नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। रवि लामिछानेको राहदानी बारे अनुसन्धान गर्न काठमाडौँ प्रहरीमा उजुरी। सरकारी सर्भर डाउन भएकोमा चासो राख्दै नीतिगत सुधार गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। बालुवाटार पुगेर रवि लामिछानेले दिए गृहमन्त्री नपाए सरकार छाड्ने चेतावनी। रवि लामिछाने बारे सत्ता गठबन्धनमा खटपट हुँदा काङ्ग्रेसमा उत्साह। अदालतको पूर्ण पाठ नआउँदासम्म गृह मन्त्रालय बारे केही छलफल हुँदैन। प्रधानमन्त्री प्रचण्ड, स्वास्थ्यमा कुनै कम्प्रोमाइज नगर्नु। स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की। चितवन 2 मा काङ्ग्रेसले थाल्यो आन्तरिक तयारी। रवि लामिछानेलाई रोक्न काङ्ग्रेसले कसलाई मैदानमा उतार्ला? लेखा प्रणालीलाई विश्वका उत्कृष्ट मुलुकसँग प्रतिस्पर्धी बनाउन आवश्यक छ। अर्थमन्त्री विष्णु पौडेल। दैलेखमा गाडी दुर्घटना, 13 यात्रु घाइते। सन्दीप लामिछानेलाई थुनामै राख्न मागसहित देखाइयो 7 त्रुटि। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बुधबार बस्ने। अर्थतन्त्रमा आशाको किरण देखिन थाल्यो। उपाध्यक्ष चन्द्र ढकाल। भ्रष्टाचार सूचाङ्कमा नेपालको अवस्था सुधार। रासोपा हतारमा सरकारबाट नबाहिरिने पर्खर हेरको नीतिमा। सांसदहरूको प्रश्न, नेपाल विश्वविद्यालय किन खोल्नु पर्यो? गृह मन्त्रालय नपाएको झोकमा रासोपाले सरकार छोड्छ भने हाम्रो भन्नु केही छैन। मातृका यादव। सामाजिक न्याय, सुशासन र समृद्धि सरकारका मुख्य एजेन्डा र प्राथमिकता। प्रधानमन्त्री प्रचण्ड। लगातार चौथो दिन नेप्सीमा गिरावट। नेपालले पिउने पानीको निर्यात गर्नुपर्छ। खानेपानी मन्त्री अब्दुल खान। प्रधानमन्त्री प्रचण्डसँग रवि लामिछानेको भेटवार्ता। ट्विटरमा निलो टिको हुनेहरूले 1 घण्टासम्मको भिडियो अपलोड गर्न सक्ने। 1 महिनाको बीचमा 12 एक दिवसीय खेल खेल्दै नेपाल। पठान हिट भएपछि रोइन् दीपिका पाडुकोन। माछा पुच्छे बैङ्कमा ग्राहकलाई सिजी डिजिटलमा 20% छुट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको राहदानी बारे अनुसन्धान गर्न जिल्ला परिषद काठमाडौँमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले मङ्गलबार काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई भेटेर उजुरी दिएका हुन्। खारेज भएको नागरिकताका आधारमा राहदानी लिएको भन्दै लामिछानेले राहदानी ऐन अनुसार कारबाही गर्न पौडेलले माग गरेका छन्, तर प्रहरीले उनको जारी दर्ता गरेको छैन। नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको हुनाले जाहेरी दर्ता नगरिएको काठमाडौँका एसपी दानबहादुर कार्कीले बताए। पौडेलले अध्यागमन विभागमा पनि उजुरी दिएका छन्। लामिछानेले 2070 सालमा अमेरिकी नागरिकता लिएपछि उनको नागरिकता कानुन अनुसार निष्क्रिय भएको थियो। 2075 मा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासमा निवेदन दिएर उनले पुरानो नागरिकता आफू खुसी चलाएका थिए। सर्वोच्चको फैसला अनुसार उनले फेरि नागरिकता लिए, तर उनको पासपोर्ट सम्बन्धी विवाद टुङ्गो लागेको छैन। 2072 जेठ 13 मा उनले लिएको पासपोर्ट विवादित छ। यद्यपि उनले सोमबारमा सो पासपोर्ट राहदानी विभागलाई फिर्ता गरेका छन्। अमेरिकी नागरिक छँदै रविले लिएको भनेको पासपोर्टबारे जिल्ला परिषद काठमाडौँले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकतासँगै राहदानी बारे पनि छानबिन गर्न मङ्सिर 15 मा जिल्ला परिषद काठमाडौँलाई पत्रचार गरेको थियो। त्यसअघि नागरिकता र राहदानी बारे गृह मन्त्रालयमा उजुरी परेको थियो। सरकारी निकायका सर्भर डाउन भएर सेवा नै ठप्प हुने अवस्थामा आएको प्रति प्रधानमन्त्री पुष्पकमल दाहालले चासो राख्दै यस सम्बन्धी नीतिगत सुधार गर्न निर्देशन दिएका छन्। गत शनिबार सरकारी सेवाको सर्भर डाउन हुँदा अध्यागमन लगायत सार्वजनिक सेवा ठप्प भएको थियो। यसबारे अहिलेसम्म के भएको भन्नेबारे एकिङ जानकारी सार्वजनिक गरेका छैनन्। उक्त अवस्थाप्रति प्रधानमन्त्री दाहालले मङ्गलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका निकायहरूको बैठकमा चासो राखेका हुन्। यस क्रममा प्रधानमन्त्री दाहालले देशमा उच्च स्तरीय प्रशासन सुधार आवश्यक भएको बताए। उनले भने, उच्च स्तरीय प्रशासन सुधार कार्यदल बनाउने कुरामा मेरो ध्यान गएको छ। अनावश्यक कार्यालय हटाउने, दोहोरो कार्यबोझ हटाउने, अनावश्यक कर्मचारी र खर्च घटाएर प्रशासन यन्त्र र सेवा प्रवाहलाई चुस्त बनाउन आवश्यक छ। यस्तै उनले साइबर सुरक्षा कसरी गर्ने, डेटा प्रणाली कसरी व्यवस्थित गर्ने, सूचना प्रणालीलाई कसरी प्रभावकारी बनाउने लगायत विषयमा आफूहरू लागिरहेको बताए। साइबर सुरक्षा कसरी गर्ने, एकीकृत डाटा प्रणाली कसरी व्यवस्थित गर्ने, सूचना प्रणालीलाई कसरी एकीकृत र प्रभावकारी बनाउने भन्नेमा हामी छौँ। सर्भर डाउन भएको घटनाबाट पनि हामीले शिक्षा लिन सक्नुपर्छ। त्यसका लागि नीतिगत र व्यवस्थापकीय क्षेत्रमा सुधार आवश्यक छ। त्यसका लागि नियमित बैठक र छलफल गर्नुपर्छ। बैठक र छलफल भएपछि मात्र समस्या कहाँ छ, समाधान कसरी गर्ने भन्ने थाहा हुन्छ। त्यसका लागि हामी सबै गम्भीर बनौँ, प्रधानमन्त्री दाहालले भनेका छन्। यसैबीच उनले देशमा अहिले पनि अप्ठ्यारो अवस्थामै रहेको भन्दै आफूहरूले गम्भीर रूपमा काम गरेर परिणाम नदिए राष्ट्रको आवश्यकता सम्बोधन गर्न नसकिने चिन्ता व्यक्त गरेका थिए। तर अहिले मिलेर देश बनाउने र यस्तो अवस्था सुधार गर्ने सरकारका लागि अवसर भएको पनि उनको भनाइ थियो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकाल सिंहदरबारबाटै चलाउने पनि बताए। यसअघि सिंहदरबार वा निवासबाटै चलाउने गरेको प्रसङ्ग जोड्दै उनले यसपटक त्यो गल्ती नदोहोर्याउने बताए। विशेष परिस्थिति बाहेक सिंहदरबारबाटै काम गर्ने उनको भनाइ थियो।
यसपटक सिंहदरबारबाटै शासनको नेतृत्व गर्नेछु, यसको विशेष अर्थ छ, प्रधानमन्त्री दाहालले भने। प्रधानमन्त्रीले सिंहदरबारबाट काम गर्नु भनेको राज्यका सबै अङ्गहरूको एकीकृत परिचालनको नेतृत्व गर्नु हो, राज्यका सबै अङ्गलाई जवाफदेही र उत्तरदायी बनाउनु हो, दण्ड र पुरस्कारको व्यवस्थित प्रणाली स्थापित गर्नु हो, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर लामिछानेले आफूलाई गृह मन्त्रालय दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका हुन्। गृह नपाए सरकारलाई दिएको समर्थन फिर्ता लिने लामिछानेको चेतावनी छ। नागरिकता प्रकरणमा सांसद पद गुमाएका लामिछानेले आइतबार पुनः नागरिकता लिएका छन्। नागरिकता लिए लगतै पुनः पार्टीको सभापति बनेका लामिछानेले आइतबार पनि प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृह मन्त्रालय मागेका थिए। प्रधानमन्त्री प्रचण्ड भने रविलाई गृह दिन इच्छुक छैनन्, उनले गृह मन्त्रालय आफ्नै पार्टीसँग राख्न चाहेका छन्। सत्ता गठबन्धनमा खटपट सुरु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर विपक्षीमा बसेको नेपाली काङ्ग्रेस उत्साहित देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सत्ता गठबन्धनका प्रमुख घटक नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चिडिँदा काङ्ग्रेस उत्साहित देखिएको हो। गत पुस 10 गतेमा काङ्ग्रेसको नेतृत्व गठबन्धन छोडेर माओवादी केन्द्रले सरकार निर्माणका लागि एमाले नेतृत्वको गठबन्धनसँग सहकार्य थालेको थियो। माओवादीले साथ छोडेपछि सङ्घदेखि 7 प्रदेशसम्म काङ्ग्रेस विपक्षी बेन्चमा धकेलिएको छ। तर सरकार बनेको 1 महिनामै सत्ता गठबन्धनमा खटपटले चाँडै चुनाव ताकाको गठबन्धन बिउताउनुमा काङ्ग्रेस नेताहरू आशावादी देखिएको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्री प्रचण्डको अडानले एमाले सशङ्कित छ। फागुन 25मा हुने राष्ट्रपतिको निर्वाचनमा एमाले पुस 10 को सहमति अनुसार सत्ता गठबन्धनबाट आफ्नो पार्टीको उम्मेदवारलाई हुनुपर्ने अडानमा टसमस भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा एमाले उठाउने उम्मेदवार बाहेक राष्ट्रिय सहमति नहुने बताएका छन्। अध्यक्ष ओलीको यो चाहना र अभिव्यक्ति विपरीत स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने राष्ट्रपतिमा राष्ट्रिय सहमतिका आधारमा सबैलाई स्वीकार्य पात्र खोज्नुपर्ने पक्षमा छन्। माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा भएको छलफलमा समेत माओवादीका अधिकांश नेताले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। काङ्ग्रेसले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने धारणा सार्वजनिक गर्नु र त्यसमा माओवादीको टोन मिल्न गएपछि आफ्नो पहलमा बनेको सत्ता समीकरण भत्किने हो कि भन्ने त्रास एमालेमा छ। त्यसैमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिने कि नदिने विषयमा मतभेद सुरु भएको छ। नागरिकता विवादमा रासोपाका सभापति रवि लामिछानेको गृहमन्त्रीको पद गुमेसँगै गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले सम्हालेको अवस्था छ। लामिछानेले आइतबार पुनः प्राप्ति गरेपछि लामिछाने आफूलाई गृह मन्त्रालयको जिम्मेवारी दिन दौडधुप थालिसकेका छन्। आइतबार नेपाली नागरिकता कायम भएपछि लामिछाने पुनः गुमेको पद फर्काउन प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेको नागरिकताबारे सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म केही निर्णय नगर्ने बताएका छन्। मङ्गलबार बसेको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो ब्रिफिङ गरेको प्रवक्ता समेत रहेका उपाध्यक्ष कृष्णबहादुर महराले बैठकपछि जानकारी दिए। गृह मन्त्रालयका बारेमा अदालतको पूर्ण पाठ नआउँदासम्म ठोस निर्णय हुँदैन भनेर प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ, महराको भनाइ छ। उनले राष्ट्रपतिका सन्दर्भमा भएको छलफलमा सकेसम्म राष्ट्रिय सहमति बनाउने प्रयासमा लाग्नुपर्ने धारणा आएको महराले बताए। राष्ट्रपतिका सवालमा सकेसम्म एमाले सहितको राष्ट्रपति सहमति हुनुपर्छ भन्ने धारणा आएको छ। महराले भन्ने राष्ट्रपति को हुन्छ भन्ने अझै समय बाँकी रहेकाले छलफल गर्दै जाने बताए। मङ्गलबारको बैठकमा हिजो बोल्न बाँकी स्थायी समिति सदस्यले धारणा राखेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले सामाजिक सञ्जालमा आफ्नै ढङ्गले प्रचार गरी बजारमा विभिन्न खालका औषधिहरूको बिक्री भइरहेको भन्दै नियमन गर्ने संयन्त्र बनाउन आवश्यक रहेको बताएकी छिन्। मङ्गलबार औषधि व्यवस्थापन विभागको अनुगमन तथा ब्रिफिङ लिने क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले विभागलाई यस्तो बताइन्। उनले न्युटासेटियल प्रोडक्टहरू कस्मिक्युटल प्रोडक्ट्सहरू बजारमा आउनुभन्दा अगाडि नै डिडिएमा देखाइनुपर्ने, औषधि विभागमा देखाइनुपर्ने र अनुमति लिने पर्ने व्यवस्था गर्न आवश्यक भएको बताइन्। उनले बजारमा अहिले धेरै प्रकारका विज्ञापनहरूको आफू खुसी प्रयोग हुने र औषधिहरू पनि जथाभावी बेच्ने काम भइरहेको भन्दै त्यसलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको बताइन्। उनले नागरिक समस्या प्रत्यक्ष जोडेको स्वास्थ्यको विषयमा कुनै कम्प्रोमाइज गर्न नहुने बताइन्। उनले देशभित्रै औषधिको उत्पादन हुने प्रबल सम्भावना रहेकाले त्यस सम्बन्धी खोज र अनुसन्धान अघि बढाउन आग्रह गरिन्। राज्य मन्त्री कार्कीले सामाजिक सञ्जालमा अनलाइन सपिङ गर्ने कुरा अत्यधिक भइरहेकाले त्यसलाई नियमन र नियन्त्रण नगरी अनलाइन सपिङ झनै भद्रगोल हुने उनको भनाइ छ।
नेपाली काङ्ग्रेसले चितवन 2 मा हुने उपनिर्वाचनबारे आन्तरिक गृहकार्य अगाडि बढाएको छ। नागरिकता विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद खारेज भएसँगै हुने उपनिर्वाचनमा काङ्ग्रेसले आन्तरिक तयारी थालेको हो। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 बाट लामिछाने निर्वाचित भएका थिए। गत शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले निष्क्रिय नागरिकता प्रयोग गरेको भन्दै उम्मेदवार बन्न अयोग्य ठहर गरेसँगै लामिछानेको सांसद पद गुमेको थियो। गत निर्वाचनमा लामिछानेले चितवन 2 मा काङ्ग्रेसका नेता एवं तत्कालीन राज्य मन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेललाई पराजित गरेका थिए। आइतबार नागरिकता पुनः प्राप्ति गरेका लामिछानेले उपनिर्वाचन लड्ने तयारी थालेका देखिन्छन्। यद्यपि लामिछानेमाथि दोहोरो राहदानी प्रयोग गरेको विषयमा छानबिन भइरहेकाले उनी उम्मेदवार हुन पाउने वा नपाउने निश्चित छैन। राहदानी मुद्दामा उनी दोषी देखे फौजदारी अपराध ठहरिनेछ। अमेरिकाको नागरिकता त्याग्नु अघि नेपालमा पासपोर्ट लिएको पुष्टि भएमा उनलाई राहदानी ऐन अनुसार सजाय हुने देखिन्छ। राहदानी ऐन 2076 अनुसार झुटा विवरण दिएर राहदानी वा अनुमति पत्र लिएमा वा लिन प्रयत्न गरेमा 2 लाख रुपैयाँदेखि 5 लाखसम्म जरिवाना र 1 वर्षदेखि 3 वर्षसम्म कैद दुवै सजाय हुन्छ। त्यस्तो अवस्थामा रासोपालाई कसलाई उम्मेदवार बनाउँछ भन्ने गाह्रो छ। अहिले समीकरण रहँदा सत्ता गठबन्धनबाट रासोपाबाट उम्मेदवारी हुने देखिन्छ। यता विपक्षी काङ्ग्रेसमा पनि उपनिर्वाचनमा कसलाई उम्मेदवार बनाउने भन्ने बहस चलिरहेको छ। यसबीचमा नेपाली काङ्ग्रेस चितवन उपनिर्वाचनको तयारीमा लागिसकेको हो। लामिछानेको पद गएको भोलिपल्ट अर्थात् शनिबार काङ्ग्रेस चितवनले उपनिर्वाचनबारे छलफल गरेको थियो। काङ्ग्रेस केन्द्रीय सदस्य नयनसिंह महर लगायतको उपस्थितिमा चितवन काङ्ग्रेसका पदाधिकारीले उपनिर्वाचनबारे आन्तरिक छलफल गरेका थिए। यता काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनाल उपनिर्वाचनका बारेमा छलफल गर्न केही दिनदेखि काठमाडौँमा छन्। उनले पार्टी सभापति शेरबहादुर देउवा र अन्य शीर्ष नेतासँग भेटवार्ता गरेका छन्। सभापति देउवाले उपनिर्वाचन जित्ने गरी पार्टीको सङ्गठन परिचालन गर्न निर्देशन दिएको जिल्ला सभापति खनालले बताए। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको लेखा प्रणालीलाई विश्वको उत्कृष्ट मुलुकसँग प्रतिस्पर्धा बनाउन आवश्यक रहेको बताएका छन्। मङ्गलबार नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको 26औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री पौडेलले मुलुकको लेखा प्रणालीलाई विश्वका उत्कृष्ट मुलुकसँग प्रतिस्पर्धी बनाउन आवश्यक रहेको बताए। उनले मुलुकको लेखा प्रणालीलाई पारदर्शिता बनाएर विश्वमा विश्वसनीयता बढाउन पनि जरुरी रहेको बताए। मन्त्री पौडेलले मुलुकको लेखा प्रणालीलाई पारदर्शी बनाएर विश्वमा विश्वसनीयता बढाउन चार्टर्ड एकाउन्टहरूको महत्त्वपूर्ण भूमिका रहने बताए। उनले चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई निजी सार्वजनिक र सरकारी विभिन्न निकायहरूसँग काम गर्ने भएकाले एकाउन्टेन्टहरूले नै गर्ने निर्णय मुलुकको लेखा प्रणाली र लेखा प्रणालीको पारदर्शिता र विश्वसनीयताका उजागर गराउने बताए। उनले हिसाब किताब पारदर्शिता नभएर दुनियाँमा कसैले नमान्ने भएको भन्दै काम राम्रो गर्ने हिसाब किताब पनि पारदर्शिता राख्ने सरकारको अपेक्षा रहेको बताए। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 को रामाघाटमा मङ्गलबार गाडी दुर्घटना हुँदा 13 जना यात्रु घाइते भएका छन्। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02-001 ख 0166 नम्बरको फोर्स गाडी दुर्घटनामा भएको थियो। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख भुवनेश्वर शाहका अनुसार उक्त गाडी सडकबाट करिब 80 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका सबैको अवस्था गम्भीर रहेको क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख धरोटी बुझाउन लगाएर थुनामुक्त गर्ने उच्च अदालतको आदेश विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले 7 त्रुटिहरू देखाउँदै थुनामा राख्नुपर्ने माग गरेको छ। नाबालिग जबरजस्ती गर्ने अभियोगमा धरोटी बुझाएर थुनामुक्त भएका सन्दीप लामिछानेलाई थुनामुक्त गर्ने अदालतको आदेश बेतुरपूर्ण रहेको भन्दै बदर गर्न र थुनामै राख्नुपर्ने माग गरिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को उपदफा 1 को देहाय ख बमोजिम पूर्वपक्षका निम्ति थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न पनि सरकारी वकिलको कार्यालयद्वारा जारी निवेदनमा भनिएको छ। मङ्गलबार निवेदन पत्र लिएर उच्च अदालतको आदेश विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय सर्वोच्च अदालत पुगेको थियो। निवेदनमा गत पुस 28 गते सन्दीपलाई 20 लाख धरोटीमा छाड्ने उच्च अदालतका न्यायाधीश द्वय ध्रुवराज नन्द र रमेश ढकालको आदेश बदर गर्न माग गरिएको छ। निवेदन पत्रको 4 नम्बरमा उच्च अदालत पाटनबाट फैसलाको 7 त्रुटि देखाइएको छ र उक्त फैसलाका त्रुटिहरू केलाउँदै खारिज हुनुपर्ने माग सरकारी वकिल कार्यालयको निवेदन पत्रमा रहेको छ। यस्ता छन् 7 त्रुटि र कारणहरू। 1. बलात्कार जघन्य कसुर हुने र जघन्य कसुरदार हो भन्ने आधार हुँदाहुँदै अदालतले जमानतमा छाड्नु, विधि एकी मनसायको विपरीत हुने अवस्थालाई मूल्याङ्कन नगरी प्रतिवादीलाई धरोटीमा छाड्नु। 2. स्वास्थ्य जाँच प्रतिवेदनमा समेत कन्या जाली च्यातिएको, तिग्रामा पछाडि खत रहेको, पीडितको इच्छा विपरीत करनीपछि पुनः करनी गरेको, पिटेको उक्त प्रतिवादीले इन्कार गरेपछि पीडितको पछाडिपट्टि घाउ लागेको मिसिलमा देखिएमा। 3. मुलुकी फौजदारी कार्यविधि संहिता 2014 को दफा 67 को विकल्प ऐन संहिताको दफा 68 र 72 हुन सक्दै
दफा 67 बाहेकको अवस्थामा मात्र अदालतले अभियुक्तसँग धरोटी वा जमानत लिने वा तारिखमा राख्न सक्छ। 4. नेपालमा कानुनमा रहेको थुनछेक बहस सम्बन्धी कानुनी व्यवस्था नै नेपालको सन्दर्भमा विधायकी मनसाय भएको तथ्यलाई कसुरको गाम्भीर्यता र त्यसको समाजलाई पार्न सक्ने असर समेत पार्न सक्ने मूल्याङ्कन गर्नुपर्नेमा सो विपरीत भएको। 5. मेल खाने गरी अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा विवेकसम्मत ढङ्गले धरौटी, जेथा जमानत वा बैंक ग्यारेन्टी माग्नुपर्ने भनी अदालतबाट प्रतिवादन भएको सिद्धान्त समेत पालना नभएको। 6. जघन्य प्रकृतिको जबरजस्ती गर्नेको कसुर भएको र सो कसुरलाई निजलाई सजाय 10 वर्षदेखि 12 वर्ष कैद हुन सक्नेमा मुलुकी फौजदारी कार्यविधा 2074 दफा 67 को उपदफा 1 अनुसार प्रतिवादीलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्नेमा निजलाई शर्तसहित छाडिएको। 7. सङ्कलित प्रमाणको मूल्याङ्कन बाहेक बगपत्रलाई आधार मानेर थुनछेक गर्नु आफैमा थुनछेक आदेशको मान्यता र कानुन विपरीत भएको हुँदा सम्बन्धित व्यक्ति वा साक्षी गरेको बगपत्रको आधारमा प्रतिवादीलाई थुनामा राख्ने वा छाड्ने आधार बन्न नसक्ने हुँदा उच्च अदालत पाटनको आदेश व्यतिपूर्ण छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बुधबारका लागि बोलाइएको छ। बैठक दिउँसो 1 बजीका लागि बोलाइएको सचिव गणेश शाहले जानकारी दिनुभएको हो। स्थायी कमिटीको बैठकले पार्टी सङ्गठनको सम्बन्धमा ठोस निर्णय गर्ने बताइएको छ। मङ्गलबार पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकपछि पार्टी सचिव गणेश शाहले सभापति लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको पूर्ण पाठ नआउँदासम्म गृहमन्त्री नियुक्त बारेमा निर्णय नहुने बताउनु भएको हो। उहाँले त्यस बेलासम्म गृह मन्त्रालय प्रधानमन्त्री आफैले राख्ने स्पष्ट पार्नुभयो। रवि लामिछाने गैर सांसद भइसकेको अवस्थामा उहाँलाई मन्त्री बनाउँदा अन्य गैर सांसदले पनि मन्त्री बन्ने आकाङ्क्षा राख्ने भन्दै उहाँले प्रधानमन्त्रीले सर्वोच्च अदालतको पूर्ण पाठको प्रतिज्ञा गर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घ अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रमा आशाको किरण देखिन थालेको बताएका छन्। बाराको सिमारामा आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेश समितिको विशेष साधारण सभामा उनले रेमिट्यान्सको फिगर र पर्यटन क्षेत्रमा देखेको सुधारले अर्थतन्त्रमा सकारात्मक योगदान दिने बताए। पक्कै पनि अहिले मुलुकको अर्थतन्त्र सङ्कटमा परेको अवस्था हो। कतिपय युवा व्यवसायीले आत्महत्याको बाटो पनि रोजेका छन् उनले भने। तर सरसर्ती हेर्दा आशाको किरण आएको हो कि जस्तो देखिन्छ। रेमिट्यान्सको फिगर बढेको छ, टुरिज्म बढेको छ, लिक्विडिटी क्राइसिस अर्थात् सिडी रेसियोको कुराहरू घटेको छ। अहिलेसम्म भोग्दै नभोगेको राइस भोग्यो। आउने दिनमा क्रमशः सुधार हुन्छ। योभन्दा नराम्रो अवस्थामा जाँदैन कि भन्ने मेरो विश्वास हो। अन्तर्राष्ट्रिय मुद्दा कोष IMFले भर्खरै सार्वजनिक गरेको रिपोर्टको आधारमा पनि अर्थतन्त्रमा सुधार आउँछ भनेर भन्न सकिने दाबी उनको छ। IFMको रिपोर्ट अनुसार भारतको अर्थतन्त्रको 2 वर्षको थ्रोट रेट 6% आकलन गरिएको रहेछ। नेपाल र भारतको बीचमा पेकको फिक्स रेट छ उनले भने। त्यो हिसाबमा पनि मान्छेले भने जस्तो न पाकिस्तानको जस्तो अवस्था आउँछ न श्रीलङ्का जस्तो। तर आउने दिनमा सतर्कता र संयमता भने अपनाउनुपर्छ। कोरोना महामारी लगत्तै बैंकले पनि गरेको ऋण प्रवाह र नेपाल सरकारको कडाइका कारण अर्थतन्त्र अहिलेको अवस्थामा पुगेको तर्क उनको छ। सरकारले पुँजीगत खर्च नभएको अवस्थाले निजी क्षेत्र पनि चिन्तित रहेको बताउँदै भने प्रधानमन्त्री र मन्त्रीज्यूलाई भेटेर पुँजीगत खर्च बढाउन सुझाव राखेको बताए। नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमा कायमै रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। सन् 2022 को भ्रष्टाचार अवधारणा सूचकाङ्कमा आज सार्वजनिक गर्दै TIले नेपालको अवस्था केही सुधार भए तापनि भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमा कायमै रहेको जनाएको हो। सन् 2022 को भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल 100औं मध्ये 34औं अङ्क प्राप्त गरी भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीको 110औं स्थानमा छ। सन् 2021 मा 33 अङ्क पाउँदै नेपाल 117औं स्थानमा थियो। सूचकाङ्कमा 90 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा 12औं अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँछ भने 50 भन्दा कम अङ्क प्राप्त भएका बढी भ्रष्टाचार हुने मुलुकका रूपमा मानिने गरिएको छ। यस वर्षको औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय नदिने अडान लिएपछि मङ्गलबार बिहान रासोपाले सरकारबाट बाहिरिने सूचना चुहायो। साँझसम्म निर्णय नगरे सरकारबाट नहरने सन्देश छोडेर रासोपा सभापति रवि लामिछाने प्रचण्डसँग हात मिलाएर बालौटारबाट निस्किए। सभापति लामिछानेको सचिवालयले भनेको थियो प्रधानमन्त्रीसँग सकारात्मक छलफल देखिएन। साँझसम्म गृह
दिने निर्णय नगरिने बाहिरिने सम्भावना छ। रविलाई मात्र होइन, तत्काल रासोपालाई गृह मन्त्रालय नदिने अडानमा रहे प्रधानमन्त्री प्रचण्ड। तर रासोपालाई गृहबाहेक अर्को मन्त्रालय दिन प्रधानमन्त्री प्रचण्ड सकारात्मक बने। रासोपाले सरकारबाट बाहिरिने सूचना नचुनाउनुको कारण भने प्रधानमन्त्री प्रचण्डलाई दबाब बढाउनु पनि थियो। तर लगत्तै माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले रासोपालाई गृह मन्त्रालय दिन नसक्ने ब्रिफिङ गरे। अदालतबाट पूर्ण पाठ नआएसम्म र सरकारलाई स्वार्थ बाँचिने मन्त्रालय दिन नहुने निष्कर्ष माओवादीको पदाधिकारी बैठकले निकाल्यो। पूर्ण पाठ कुर्नुपर्ने आवश्यकता छ भन्ने सुझाव आएको छ, हामी सल्लाह गर्दैछौँ। बैठकपछि सञ्चारकर्मीसँग प्रधानमन्त्री प्रचण्डले भने, गठबन्धन नट टुट्स भन्ने नेपाल सरकारले नेपाल विश्वविद्यालय खोल्दैछ। यस विद्यालयको विधेयक राष्ट्रिय सभाको विधायन समितिमा पेश गरिएको छ। फरक ढङ्गबाट खोल्न लागेको उक्त विश्वविद्यालयका विषयमा सांसदहरूले सरकारमाथि प्रश्न उठाएका छन्। विधायन समितिको बैठकमा उनीहरूले अहिले भइरहेका विश्वविद्यालय सञ्चालन गर्न नसकिरहेको अवस्थामा नयाँ विश्वविद्यालय स्थापना गर्नुको कारण र यसको औचित्यमाथि प्रश्न गरे। समितिको बैठकमा राष्ट्रिय सभा सदस्य खेमलाल देवकोटाले भएका विश्वविद्यालय नै धेरै भएको अवस्थामा नयाँ विश्वविद्यालय खोल्नुपर्ने कारण पत्ता लगाउनु पर्ने बताए। भएका विश्वविद्यालय धेरै भए विद्यार्थी नपाएर कलेजहरू बन्द हुने अवस्थामा छन्। भएकालाई व्यवस्थित र गुणस्तरमा सुधार गर्नुको साटो नयाँ खोल्नेतिर लाग्नुको पछाडि कसैको स्वार्थ त छैन, उनले प्रश्न गरे। गैर सरकारी क्षेत्रबाट खुल्न लागेको गैर नाफामूलक भनेको उक्त विश्वविद्यालयका विषयमा विश्वविद्यालय अनुदान आयोगले विभिन्न सुझाव दिएको तर कार्यान्वयन नभएको उनको भनाइ छ। सरकारले एक पैसा पनि आर्थिक सहयोग नगर्ने भनिएको विश्वविद्यालयका लागि गत वर्ष अफ बजेटबाट 50 लाख र चालु आर्थिक वर्ष बजेटबाट 50 लाख छुट्याएको उनको भनाइ छ। अर्थ मन्त्रालय दायित्व स्वीकार गर्न नसक्ने जनाइसकेको अवस्थामा सरकारले के कति कारणले विश्वविद्यालय खोल्न लागेको भन्दै उनले प्रश्न गरे। गैर सरकारी विश्वविद्यालय भनिएकोमा सरकारले विधेयक ल्याएको प्रति उनको आश्चर्य प्रकट गरे। उनको भनाइमा सहमति जनाउँदै अर्का सांसद उदय बहादुर बोहराले एउटा सामान्य कलेज खोल्न विभिन्न मापदण्ड आवश्यक पर्ने तर विश्वविद्यालय हचुवाको भरमा खोल्न हुने भन्दै प्रश्न गरे। भएका विश्वविद्यालयको गुणस्तर दिन प्रतिदिन खस्किरहेको छ, त्यसको गुणस्तर सुधारमा सरकारले ध्यान दिन सकेको छैन। विश्वविद्यालय स्थापना गर्ने भनेर विधेयक ल्याएको छ, कहाँ खोल्ने, कस्तो पूर्वाधार छ लगायतका विषयमा केही पनि जानकारी छैन, उनले भने। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले सत्ता घटक राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाएको झोकमा सरकार छोड्छ भने आफूहरूले भन्नु केही नरहेको बताएको छ। माओवादी केन्द्रका नेता मातृका यादवले मङ्गलबार कुरा गर्दै रासोपा आफूले गृह मन्त्रालय नपाएर सरकार छोड्छ भने आफूहरूलाई समर्थनको कमी नहुने बताए। हामीलाई दुईवटा पार्टी बाहेक सबैको समर्थन छ, एउटा पार्टीले सरकार छोड्दैमा केही फरक पर्दैन, उनले भने। अहिलेको परिस्थिति र अवस्थामा रासोपालाई गृहमन्त्री दिन सकिँदैन, सर्वोच्चको पूर्ण पाठ नआएसम्म हामीले कुर्नुपर्छ। उनले रवि लामिछाने नेतृत्वको रासोपाले सरकार छोड्दा पनि अहिलेको सरकारलाई कुनै फरक नपर्ने बताए। अहिलेको अवस्थामा गृह मन्त्रालय रासोपालाई दिन सकिँदैन, हामीलाई समर्थनको कुनै कमी छैन, उनले भने। आजै बिहान रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा भेटेका थिए। लगातार चौथो दिन पनि सेयर बजारमा परिसूचक नेप्से घटेको छ। मङ्गलबार नेप्से परिसूचक 15.74 अङ्कले घटेर बजार बन्द हुँदा 2111 मा आइपुगेको छ। लगातार बजार घट्न थालेसँगै कारोबार रकममा समेत कमी आएको छ। अघिल्लो 3 दिनमा 3 अर्ब 30 करोड रुपैयाँको कारोबार भएकोमा यस दिन कारोबार घटेर 2 अर्ब 72 करोड रुपैयाँमा सीमित भएको छ। यस दिन 259वटा धितोपत्र र ऋणपत्रको कारोबार भएकोमा 77 वटाको मूल्य बढेको छ भने 172 वटाको मूल्य घटेर किनबेच भएको छ। बजार घटिरहँदा पनि आदर्श लघुवित्तको सेयरमा सबैभन्दा धेरै 10% को वृद्धि देखिएको छ। मूल्य बढ्ने कम्पनीहरूको सङ्ख्यामा सोमबारको तुलनामा मङ्गलबार भने सुधार आएको छ। सोमबार 17 वटाको मात्र मूल्य बढेकोमा यस दिन 17 वटाको मूल्य बढेको हो। प्राइम लाइफ र मनकामना स्मार्ट लघुवित्तको सबैभन्दा धेरैले मूल्य घटेको छ। यी दुवै कम्पनीको क्रमशः 5.21% र 4.97% को दरमा मूल्य घटेर कारोबार भएको छ। यस दिन रिडी पावरको सबैभन्दा धेरै 19 करोड 20 लाख रुपैयाँको सेयर कारोबार भएको छ। यस दिन जलविद्युत समूह बाहेक सबै समूहगत परिसूचक घटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफू नेतृत्वको सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिका 3 प्राथमिकता निर्धारण गरी अगाडि बढिरहेको बताए। मङ्गलबार नेपाल टेलिभिजनको
38औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा एवं प्रगतिशील कार्यान्वयन चुनौतीपूर्ण रहेको अवस्थामा अर्थतन्त्रको सुधार एवं जनसेवा र जनजीविका क्षेत्रमा प्रभावकारी कार्य सम्पादन वर्तमान सरकारको प्रमुख कार्यभार रहेको समेत बताए। सरकारको यस कार्यभारलाई गम्भीरतापूर्वक वर्णन गर्न र आम श्रोता र दर्शक समक्ष व्यवस्थित रूपमा सम्प्रेषण गर्न म नेपाल टेलिभिजन परिवारको ध्यान आकृष्ट गर्छु, प्रधानमन्त्री प्रचण्डले आग्रह छ। उनले पेट्रोलियम पदार्थ जसरी आयात हुन्छ त्यसै गरी जलस्रोतमा विश्वकै दोस्रो धनी मुलुक नेपालले पानी निर्यात गरी देशको आर्थिक अवस्था सुधार गर्नुपर्ने धारणा राखेका थिए। एक घर एक धाराको अवधारणा अवलम्बन गरेको बर्दघाट खाने पानीको उद्देश्यको सराहना गर्दै मन्त्री खानले शुद्ध पिउने पानीबाट कोही पनि वञ्चित हुन नहुने बताउँदै क्रमशः शुद्ध पिउने पानीको पहुँच देशका सबै जनतामा पुर्याउनु पर्ने बताए। निरीक्षणका क्रममा सँगै खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय बुटोलका प्रमुख CDA विनोद कुमार भुजेलले बर्दघाट खाने पानीले अहिले 24 घण्टा पिउने पानी उपलब्ध गराएको र भविष्यमा समेत निरन्तरता दिनको लागि नयाँ आयोजना सम्पूर्णताको अन्तिम चरणमा पुगेको बताउँदै आगामी केही वर्ष आयोजना क्षेत्रमा पिउने पानीको समस्या नहुने बताए। उनले पानी वितरण सँगसँगै शुद्धता र सरसफाइमा ध्यान दिनुपर्ने बताए। बर्दघाट खानेपानी संस्थाका अध्यक्ष दातानन्द बस्यालले संस्थाको बारेमा जानकारी गराएका थिए। बस्यालले बर्दघाट खानेपानीले पिउने पानी वितरणसँगै सरसफाइ क्षेत्रमा पनि काम गरेको जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रासोपाका सभापति रवि लामिछाने बीच आज बिहान भेटवार्ता भएको छ। नागरिकता विवादका कारण उपप्रधान तथा गृहमन्त्री पद गुमाएका रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएपछि प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। रासोपाले पूर्ण गृहमन्त्रीमा दाबी गरे पनि प्रधानमन्त्री प्रचण्ड उक्त मन्त्रालय आफैसँग राख्ने मनस्थितिमा रहेका समाचारहरू सार्वजनिक भइरहेका छन्। आजको भेटमा यिनै विषयमा छलफल भएको अनुमान छ। यद्यपि प्रधानमन्त्री र रविको तर्फबाट भेटमा भएका कुराकानीका विषयमा सार्वजनिक भएको छैन। माइक्रो ब्लगिङ साइट ट्विटरमा नीलो टिको हुने प्रयोगकर्ताहरूले 1 घण्टासम्मको भिडियो अपलोड गर्न सक्ने भएका छन्। अबदेखि अधिकतम 60 मिनेटसम्मको 1080 फ्लेक्सको रेजुलेसन र 2 गिगावाट आकारसम्मको भिडियो ट्विटरमा अपलोड गर्न सक्ने भएका हुन्। ट्विटर ब्लू पेजमा उल्लेख भए अनुसार यो सुविधा ट्विटरको वेब भर्सनमा उपलब्ध हुनेछ। यसअघि ट्विटर ब्लू सब्सक्राइबरहरूका लागि 10 मिनेटसम्म लामो 1080 पिक्सेल र 592 मेगावाटसम्मको भिडियो अपलोड गर्न सक्ने सुविधा थियो। अहिले ट्विटरको वेब भर्सनमा 1 घण्टासम्मको भिडियो अपलोड गर्न सकिने सुविधा सुरु भएसँगै एक्सप्लोरर र ISO प्लेटफर्म मार्फत ट्विटर ब्लू चलाउनुहुन्छ भने 10 मिनेटको पाबन्दी नै लागू हुनेछ। ट्विटरको प्लेटफर्ममा भिडियोको गुणस्तरलाई उच्च बनाउनको लागि अथक मेहनत गरिरहेको पनि ट्विटरले जनाएको छ। फागुन महिना नेपाली राष्ट्रिय टिमका लागि महत्त्वपूर्ण महिना हुँदैछ। क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अन्तिम 3वटा त्रिकात्मक एकदिवसीय सिरिज नेपालले 1 महिनाको बीचमा खेल्दैछ। यही 3वटा सिरिजले नेपालको लिग 2 स्थान निर्धारण हुनेछ। नेपालले फागुन 2 देखि नेपालमा, फागुन 15 देखि UAE-मा र फागुन 25 गतेदेखि नेपालमै जारी हुने गरी 1 महिनामै 3वटा सिरिज खेल्ने तालिका छ। फागुन 2 देखि 9 गतेसम्म हुने सिरिजमा नेपाल, नामिबिया र स्कटल्यान्ड बीच खेल हुनेछ। यस्तै फागुन 25 देखि 22 गतेसम्म हुने सिरिजमा नेपाल, UAE र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुनेछ। यसैगरी फागुन 25 गते चैत 2 सम्म हुने सिरिजमा नेपाल, पपुवा र न्युगिनी र UAE बीच प्रतिस्पर्धा हुने तय छ। 3वटै सिरिजमा नेपालको तयारीको विषयमा आज पोखरामा हुने बोर्ड बैठकमा छलफल हुनेछ। लिग 2 को 9वटा सिरिजमध्ये नेपालले आफ्नो 7औं र 8औं नवौं सिरिज खेल्न लागेको। 9 सिरिज 4-4 खेल गरी कुल 36 खेल खेल्ने नेपालले अहिलेसम्म 6 सिरिजका 24 खेल खेलिसकेको छ। अब अन्तिम 3 सिरिजका लागि नेपालले 12 खेल खेल्नेछ। 3 सिरिजमा 4-4 खेल गरी नेपालले 1 महिनामा कुल 12 एकदिवसीय खेल खेल्ने तालिका छ। नेपालले 1 महिनाको बीचमा पहिलोपटक 12वटा एकदिवसीय खेल खेल्न लागेको हो। शाहरुख खान र दीपिका पाडुकोन अभिनीत पठान गत 25 जनवरीमा रिलिज भएको हो। रिलिजको समयदेखि नै फिल्मले राम्रो कमाइ गरिरहेको छ। फिल्मको सफलतामा दीपिका भने रोएकी छिन्। फिल्मको सफलताको उत्सव मनाउन मुम्बईको एक होटलमा आयोजित कार्यक्रममा फ्यानको माया देखेर उनको आँखा रसाएका छन्। कार्यक्रममा उनले सम्पूर्ण फ्यानलाई धन्यवाद दिँदै फिल्म सफलताले अभिनेत्रीलाई फाइदा हुने बताइन्। दीपिकाले 5 वर्षपछि फिल्म हिट भएको हो। यस अगाडि उनको पद्मावत हिट भएको थियो। दीपिकाको पद्मावत पनि 2018 25 जनवरीमै रिलिज भएको थियो। यस हिसाबले पनि उनको लागि 25 जनवरी लक्की समेत साबित भएको छ। सफलताको उत्सव कार्यक्रममा शाहरुख र दीपिकाको अलावा जुन अब्राहम र फिल्मका निर्देशक सिद्धार्थ आनन्द पनि सहभागी थिए।
माछापुच्छ्रे बैंक लिमिटेडले डिजिटल कारोबारलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ सिजी डिजिटलका आउटलेटमा विशेष छुट योजना सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत बैंकका ग्राहकले देशैभर रहेका सिजी डिजिटलबाट इलेक्ट्रोनिक सामग्री खरिद गर्दा 20% छुट प्राप्त गर्ने बैंकले जनाएको छ। यो सुविधा बैंकका ग्राहकलाई 2079 फागुन 25 गतेसम्म कायम मात्र रहनेछ। बैंकले आफ्ना डेबिट क्रेडिट कार्ड प्रयोगकर्तालाई मध्यनजर गर्दै उक्त सुविधा सञ्चालनमा ल्याएको हो। डिजिटल कारोबारलाई बढावा दिन बैंकले देशभर रहेका विभिन्न संस्था मार्फत तथा व्यापार व्यवसायसँग व्यावसायिक सम्झौता गरी आफ्ना ग्राहकलाई आकर्षक सुविधा प्रदान गर्दै आएको छ। साथै माछापुच्छ्रे बैंक लिमिटेडले प्रयोगकर्ताले 0% EMI भुक्तानीबाट पनि सिजी डिजिटलका इलेक्ट्रोनिक सामानहरू खरिद गर्न सक्नेछन्।